अब 5 बज्यो होला अहिले अलिक बजेको छैन अलिक बज्यो धुनेहरू कुवाहरू के केहरू आदिहरू बस्छ त कहाँ छ यहाँ काट्छ त्यति काट्नुहोस् दिक्कत नहीं होती काटने में जाडो चाहिँ दिउँसो घाम लागेर होला हौ दिउँसो घाम लाग्यो जाडो त्यस्तो चाहिँ होला हौ बिहान बेलुका त जाडै छ दाजु बिहान बेलुका चाहिँ जाडै छ तर अस्ति भन्दा त अथबी पहिले यही थालमा राख्यो यो उता नराखौँ के उता नराखौँ भाइ कति किलो मासु र कति किलो चामल उठ्दैछ त्यो खोलाभित्र बस्नुभयो नि त म त बाँकै बसिनँ तर त्यो चाहिँ हाम्रो गोडधुप गरेको थिएन उकोले जितिया चाहिँ साबीले ककसको म त पहिला बाटो गएको थियो पाइलेको माथि 4 बजी त गाई ल्याइतिर कुमाको छोरी कमल दाजुको नाति भोजपुरमा पढाउँदैछ
गरम यस्तो अरूकोमा भाती माथि चाहिँ चढ त गर्दैन होला ठिक त्यस्तो भाती गर्छ हजुर माथि ऊदेखि उँभोलाई अनि बाख्रा भएको हामी त्यति बेला जाँदा दाजु हुनुहुन्थ्यो होला दाजु माथि नै हुनुहुन्थ्यो हौ त्यो दाजु हुनुहुन्थेन दलबहादुर बुढो चाहिँ थियो बिर्सेँ दले दाइ चाहिँ म त तपाईँहरू नआए अगाडि पुगिरहेको थिएँ गाडी नै जानु थिएन जाँदा हुन्छ कि सुत्नुहोस् न आराम गर्नुहोस् न दाजु भरे खानेर उठाउँला नि म साह्रै खाना पनि है कान्छ यहाँ त सोलर छैन नि कान्छी हजुर लाइट लाइट छ ए छ एउटा मागिरहेको कति एउटा नि लाइट एउटा ओढेर हामी त परै सुत्ने गरेछ दाजु लु दुइटै ओढेर सुत गरेर चिलायो धेरै हुन्छ कि पानी
फटाफट आउँछु आउँछ देख्छु नि ल आउनुहोस् न दाजु हस् लु यति बाजे मलाई पिलपिल भइगयो नि सुक्खा बाहिर नि ए काजी यतै आएको क्षेत्र पर्यो किन अनि त भाषा नि ती धरा भएको यहाँ लगाइदिएँ अलिकति त ए झन्डै झरी गयो झोल मात्रै खान्छु है मासु पनि खानुहोस् न मासुमा नै हड्डी छ नि लु मैले तिनै रस मात्रै दिनु नि हजुर लु लु यति नै रस खानुहोस् न त रस लु यति नै खान्छु लु यति नै बडा लुकै भएछ तर यो मासु पनि धेरै हड्डी रहेछ हौ हजुर त दाजु यतैदेखि तन्किनु पर्यो हुन्छ हुन्छ तरकारी हुन्छ ठोसले त ल दाजु लिनुहोस् न आमामा आएको त कता ठुलो भएन लु खाऊ है दाजु हस् लु खाऊ हात काम्नु थालेछ दाजुको खानु न दाजु खानु खानुहोस् न न पुगेको खान्छु पुगेको दाजु खाना थापौँ न म त पुगेको खान्छ दाजुले भातै खानुभयो नि त लाग्यो फेरि खाने खानु न त गर्नु त गुनासमा ठ्याक्कै सन्त भएन न त खाने नै मान्छे हो अस्ति कति हजुर
त्यस्तो दाँत भन्ने ठिक भएछ हौ सुसे खान्छ यस्तो हड्डी चाहिँ खान्छ अझै पनि सुर चाहिँ सुसेको होइन हो दाँत बलियो रहेछ म यो पात खोजेर आउँछु त हस् पातहरू त लिइराख्दैनौँ हामी मैले दिउँले है